मनरेगा संबंधी काल एवं कृषक कल्याण संगठनले गुनासो व्यक्त गरेका छन्। जीटीएले खण्ड विकास अधिकारीहरूलाई स्पष्टीकरण मागेका छन् भने उक्त विषयमा संगठन अध्यक्ष विष्णु छेत्रीले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। अक्टोबर 2020 गान्धी जयन्तीको अवसरमा कालिम्पोङ कृषक कल्याण संगठनको एउटा आम सभा श्यामदेवी हलमा सम्पन्न भएको थियो र उक्त सभामा विशेष मनरेगा अनि पञ्चायत सम्बन्धी कतिपय मुद्दाहरूलाई हामीले एउटा प्रस्तावनाको रूपमा ग्रहण गरेर पठाएका थियौं। विशेष श्रीमान नरेन्द्र सिंह तोमरज्यू जो माननीय ग्रामीण विकास मन्त्री र सँगसँगै पञ्चायतीराजका मन्त्री हुनुहुन्छ, केन्द्रीय मन्त्री, साथमा सुश्री सधैँ सुश्री ममता ब्यानर्जी जो पश्चिम बंगालका मुख्यमन्त्री, सँगसँगै हामीले कपी चाहिँ विशेष प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू र हाम्रा दार्जीलिङका सांसद श्री राजु विष्टलाई पठाएका थियौं। र मूल कुरा चाहिँ अब 2005 एमजी एनर्जी एक्ट तपाईँको प्रभावमा आयो भारतवर्षमा र 2007 दार्जीलिङ पहाडमा पनि लागू भयो, तर आज 2020 चल्दाखेरि पनि यसको जुन चाहिँ तपाईँको प्रभाव र यसबाट जुन फाइदा ग्रामवासीले पाउनु भने त्यो पाइरहेको थिएन। र अरे हालैमा विशेष मार्चमा म आफैलाई पनि विशेष राष्ट्रिय परिषदमा अन्तर्भुक्त भएकोले गर्दाखेरि अहिले त्यसले गर्दाखेरि म विशेष धेरैवटा ग्राम पञ्चायतमा घुम्ने अवसर पनि पाएँ र धेरै तपाईँको ग्रामवासीसँग बात पनि गरेँ, त्यहाँका कृषकहरूसँग मिटिङहरू पनि गऱ्यौं र यसको जति पनि कमी कमजोरी थियो त्यसमा सुधार ल्याउनको लागि हामीले तपाईँको 6 बुँदे प्रस्तावना चाहिँ पठाएको थियौं। सर्वप्रथम चाहिँ थियो विशेष ग्राम सभा, किनभने मनरेगा एक्टले ग्राम सभाले नै सबै योजनाहरूलाई चाहिँ तपाईँको अनुमोदन गरेर चाहिँ पठाउनु पर्ने चाहिँ तपाईँको मनरेगा एक्टले चाहिँ बताउँछ, जबकि ग्राम पञ्चायतमा कुनै ग्राम सभा नै ठिकसँगले हुँदैन या त प्रायः हुँदै हुँदैन, त्यहाँ अहिले सुपरभाइजर भन्ने एउटा व्यवस्थासँग मात्रै ग्राम सभा गरिन्छ, जबकि जति पनि जब कार्ड होल्डरहरू छ उनीहरूको 80% मिनिमम 80% तपाईँको एटेन्डेन्स भएको हुनुपर्छ र सँगसँगै उनीहरूलाई जब एप्लिकेसनहरू अगावै दिएको हुनुपर्छ र जब एप्लिकेसनलाई लिएर नै तपाईँको ग्राम सभामा चाहिँ तपाईँको बातचित हुनुपर्ने र जति पनि योजनाहरूलाई त्यति बेला चाहिँ अनुमोदन गर्नुपर्ने, त्यो चाहिँ पटक्कै दार्जीलिङकै 112 ग्राम पञ्चायतमा चाहिँ देख्न पाइएको छैन र सबै तर्फबाट नै प्राय प्राय ग्रामवासीको चाहिँ गुनासो रहेको छ र हामी चाहन्छौँ कमसेकम अब चाहिँ ग्राम सभा जुन कानूनले भनेको छ त्यही हिसाबले होस्, त्यसले गर्दाखेरि बेसीभन्दा बेसी गाउँवासीले चाहिँ योजनाको लाभ पनि पाउन सकोस्। दोस्रो चाहिँ छ विशेष 4% पैसा मनरेगाको मनरेगाभित्र 4% भनौँ चाहिँ विशेष प्रचार प्रसार र तपाईँको प्रशिक्षणको लागि दिएको छ, जो चाहिँ 2007 अहिलेसम्म एउटा प्रशिक्षण र स्पेसली योजनालाई लिएर जति पनि ग्रामवासीलाई चाहिँ तपाईँको जागरूकता फैलाउनु पर्ने त्यो अहिलेसम्म भएको छ र यो 4% पैसालाई पनि प्रयोगमा ल्याउनु पर्ने र सँगसँगै यो नभएको गुनासो चाहिँ हामीले गरेको छौँ। र अर्को चाहिँ छ विशेष निर्माण सहायक, हरेक ग्राम पञ्चायतमा निर्माण सहायक एउटा टेक्निकल पोस्ट हो जसले चाहिँ सम्पूर्ण तपाईँको तकनिकी जति पनि लेखाजोखा राख्छ, प्लान एन्ड एस्टिमेट उसैले गर्छ र सँगसँगै त्यसको वेटिङ सबै नै ग्राम पञ्चायतमा नै हुनुपर्ने र 2007 112 ग्राम पञ्चायतमा एउटा पनि निर्माण सहायकको तपाईँको नियुक्ति भएको छैन र यो नियुक्ति चाहिँ झट्टै हुनुपर्छ र यसको कमीले गर्दाखेरि योजना तकनिकी रूपले चाहिँ तपाईँको कार्यान्वयन नभएको यो कुरा पनि हामीले राखेका थियौँ। र अर्को चाहिँ छ विशेष अहिले के अरे यो आयो के कोरोनाको बादमा अगावो पनि विशेष इन्डिभिजुअल बेनिफिट स्किममा प्राथमिकता दिएर काम गर्नुपर्ने सरकारको निर्देश छ, लगभग 70% चाहिँ एग्री बेस्ड र एग्रिकल्चर बेस्ड नेचुरल रिसोर्स बेस्ड काम गर्नु भनेर चाहिँ निर्देश दिएको छ, तर दार्जीलिङ पहाडमा त्यो देख्न पाएको छैन र प्रायः जति पनि खटिखाने कृषकहरू छन् चाहे त्यो कमानमा बस्ने होस्, बस्तीमा बस्ने होस्, सिन्कोना बगानमा बस्ने होस् या त वनबस्तीमा बस्ने होस्, उनीहरूले यो फाइदा पाएको छैन। जबसम्म उनीहरूको जमिनमा कुनै सम्पत्तिको विकास हुँदैन तबसम्म रोजगारको अवसरहरू बढ्न सक्दैन र सँगसँगै आमदानीको स्रोतहरू निर्माण हुन सक्दैन, त्यो चाहिँ एउटा पनि हामीले यहाँ देख्न पाएको छैन, एकदमै कम्ती र त्यसमा पनि तपाईँको राजनैतिक हस्तक्षेप र प्रशासनिक हस्तक्षेप देख्न पायो, किन भन्दाखेरि ग्राम सभा पनि ठिकसँगले हुनु नदिनुमा प्रशासन पनि त्यसको लागि दायी चाहिँ हामीले देख्न पाएको छौँ। र अर्को चाहिँ छ तपाईँको विशेष यो सुपरभाइजर भन्ने जुन चाहिँ व्यवस्था छ मनरेगा कानूनको विपरीत हो र कानूनको उल्लङ्घन हो, यो व्यवस्थालाई झट्टाभन्दा झट्टा बन्द गर्नुपर्ने
र यो सबै नभएको मूल कारण चाहिँ के छ भने 2006 देखि भन्नु 2005 देखि पञ्चायती राज के अरे चुनाव नभएकोले गर्दाखेरि पनि यो ठूलो गोरखधन्दा चाहिँ तपाईँको सुरु भएको छ र अन्योलता र अनियमता जन्मिएको कारण पनि यही नै छ र यसमा हामीले लेखेका छौँ कि विशेष अब दुईटा जिल्ला बनिसकिसक्यो र दुईटा जिल्ला बनिसकेर अहिलेसम्म तपाईँको त्रिस्तरीय पञ्चायत चुनाव हुन सकेको छैन र एउटा कारण चाहिँ यसमा कन्स्टिट्युसन प्रब्लम पनि छ किनभने डिजिएससी एक्ट डिजिएससी गठन भइसकेपछि पछि पञ्चायतमा संविधानको संशोधन गरिए दुई स्तरीय मात्रै पञ्चायत व्यवस्था थियो तर अब दुईटा जिल्ला भइसकेपछि दुई स्तरीयको प्रश्नै उठ्दैन त्यसले गर्दा त्रिस्तरीय पञ्चायत नै चुनाव हुनुपर्छ संविधान संशोधन हुनुपर्छ भनेर चाहिँ हामीले यो प्रस्तावना ग्रहण गरेर चाहिँ हामीले सबैलाई नै हामीले पठाएको थियौँ र विशेष 9 तारिक चाहिँ प्रधानमन्त्रीको विशेष तर्फबाट चाहिँ हामीले एउटा इमेल पायौँ जसमा हामीले जुन गुनासो पठाएको थियो जुन ग्रिभेन्सेस पठाएको थियो ग्रिभेन्सेसलाई उहाँले पञ्जीकरण गरेको सँगसँगै राज्यलाई यसमाथि अब काम गर्नु भनेर सँगसँगै सम्बन्धित मन्त्रालयलाई पनि काम गर्नु भनेर उहाँले त्यो निर्देश तपाईँको जारी गरेको सूचना चाहिँ मैले पाएँ र त्यसो बादमा हिजो मात्रै हो विशेष गोर्खाल्यान्ड जिटिएको त्यहाँ तपाईँको सेक्रेटरीले विशेष सबै बिडिओहरूलाई यो जुन चाहिँ गुनासोहरू के अरे कालिम्पोङ कृषि कल्याण समिति छ त्यसमा स्पष्टीकरण मागेको तपाईँको मेयर के अरे चिठी चाहिँ मैले हिजो पाएँ र कुरा चाहिँ के छ भन्दाखेरि आजको दिनमा गाउँमा विशेष पञ्चायती राज त छैन पञ्चायती के अरे व्यवस्था त छैन तर पनि मनरेगा एउटा ठूलो रोजगारको एउटा अवसर र सँगसँगै एउटा यहाँको तपाईँको विशेष ग्रामीण क्षेत्रको सम्पदाको विकासको लागि चाहिँ तपाईँको एउटा अब एउटा एउटा मतलब फ्ल्यागसिप एउटा प्रोग्राम पनि हो तर अगर यसैमा नै तपाईँको अनियमता यसैमा धान्ली हुन्छ भने गाउँवासी जाने चाहिँ कहाँ होइन किन भन्दाखेरि आजको दिनमा बेरोजगार एउटा ठूलो समस्या भएको छ पहाडको लागि त्यहीमाथि अहिले कोरोनाले गर्दाखेरि लाखौं हजारौं नानीहरू अहिले बाहिरबाट आएको छन् उनीहरूको जब कार्ड बनिएको छैन उनीहरूलाई हामीले रोजगारको अवसर दिनुपर्ने त्यो पनि दिनु सक्यो 40,000 करोड त उनीहरूको लागि मात्रै तपाईँको छुट्याएको छ तर पुरा ग्राम धेरै जसो ग्राम पञ्चायतमा जाँदाखेरि उनीहरूको जब कार्डै बनिएको छैन र यो बिस्तारमै जति पनि नानीहरूलाई यिनीहरूलाई कस्तो प्रकारले चाहिँ हामीले मतलब मूलधारामा ल्याउनु पर्ने यिनीहरूलाई रोजगार कसरी अवसर दिनुपर्ने यो सबै चिजलाई समेटेर चाहिँ हामीले पठाएको थियौँ र प्रधानमन्त्रीले यसमा हस्तक्षेप गरेर विशेषगरी केन्द्र विशेष ग्रामीण विकास मन्त्रालय सँगसँगै पश्चिम बङ्गाल सरकारलाई स्पष्टीकरण मागेको रहेछ र सँगसँगै जिटिएले पनि विधेयकहरूलाई स्पष्टी मागेको छ र विशेष म प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई धन्यवाद दिन्छु किन भन्दाखेरि उहाँले कमसे कम यो हाम्रो जुन चाहिँ जनगुनासो छ एउटा गाउँ सम्पूर्ण एउटा 112 ग्राम पञ्चायत भनौँ दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको जति ग्रामीण क्षेत्रको जुन गुनासोमा उहाँले तपाईँहरू सुनवाई गरिदिनु भयो सँगसँगै उहाँले आफ्नो मतलब हस्तक्षेप पनि गरेर कमसेकम यसमा जहाँ कमसेकम यसमा रिपोर्ट उहाँले मागिदिनु भएको छ र मलाई विश्वास छ आउने दिनमा विशेष पञ्चायती चुनाव पनि हुन्छ निश्चय नै र सँगसँगै पञ्चायत स्पेसली मनरेगाको जुन जति पनि योजनाहरू छ त्यो ठिकसँगले प्रभावी ढङ्गले लागू होस् र बेसीभन्दा बेसी ग्रामवासीले यसको फाइदा उठाउन सकोस् र खालि तपाईँको 100 दिनको काम मात्रै नभएर त्यहाँनिर आउने दिनमा कसरी हुन्छ लाइभलीहुड एउटा सस्टेनेबल लाइभलीहुड भनौँ एउटा तपाईँको टिकाउ एउटा तपाईँको आमदानी स्रोतहरू पनि निर्माण गर्न सक्नु किनभने हाम्रो विशेष दुईवटा आन्दोलनले गर्दाखेरि गाउँ धेरै पछिल्लो छुट्टिएको छ किनभने अहिले म्युनिसिपालिटी इलेक्सन हुन्छ पञ्चायतको इलेक्सन नै भएको छैन बडो अचम्मको कुरा र कस्तो खालको जस्टिफिकेसन पनि छैन जबकि जिटिएको एकाउन्टमा पनि छ त्रिस्तरीय पञ्चायत चुनाव गर्नु भनेर तर अहिलेसम्म पञ्चायत चुनाव गरेको छैन र भोट माग्नु चाहिँ गाउँमा जाने र गाउँलाई नै तपाईँको पछिल्लो पङ्क्तिमा अन्धारमा राखेर चाहिँ तपाईँको राजनीति गर्ने कस्तो खालको यो समय र राजनीति हामीले बुझ्न सकेको छैन र पनि कमसेकम यो चिठीको जुन चाहिँ छ कमसेकम चिठी पुग्यो चिठीको सुनवाई पनि भयो र मलाई निश्चय नै विश्वास छ कमसेकम गाउँले विशेष दार्जिलिङ अनि कालिम्पोङको जति पनि ग्रामवासी छन् खटिखाने कृषकहरू छन् के अरे कमान बस्तीमा बस्ने मानिस छन् उनीहरूले निश्चय नै न्याय पाउँछ र आउने दिनमा यो अझै प्रभावी ढङ्गमा चाहिँ तपाईँको यसमा काम हुन्छ भन्ने मलाई विश्वास चाहिँ लागेको छ।